एनएमपीमा हामीसँग सिङ्गिङ, म्युजिक थियरी, प्रोग्रामिङ एन्ड अरेन्जमेन्ट, मिक्सिङ एन्ड मास्टरिङ, फ्लुट, किबोर्ड लगायतका विभिन्न अनलाइन क्लासहरू सञ्चालन भइरहेका छन्। हामीसँग जोडिनको लागि व्हाट्सएप नम्बर 9851160022, इमेल support@nmp.com.np। हेलो नमस्ते, एनएमपीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजबाट हामी एउटा नयाँ सिरिज सुरु गर्दैछौँ। यो चाहिँ द सफ्टवेयर एफएल स्टुडियोको सिरिज रहेको छ। एफएल स्टुडियो एउटा एकदमै चर्चित र नयाँ पिँढीका, नयाँ जेनेरेसनको म्युजिक प्रड्युसरहरूको लागि र धेरैजसो पुरानो प्रड्युसरहरूले पनि, अरेन्जरहरूले पनि एफएल स्टुडियोबाट चाहिँ आफ्नो करियरको चाहिँ सुरुवात गर्नुभएको छ, अहिलेसम्म पनि फर्केर हेर्ने हो भने। र सुरु गर्नको लागि एकदमै सजिलो र इफेक्टिभ पनि, फङ्सनहरू पनि अरू डभन्दा चाहिँ अलिकति फ्लेक्सिबल भएको, धेरै भएको ड सफ्टवेयरको रूपमा हामीले एफएल स्टुडियोलाई पाउन सक्छौँ। र एफएल स्टुडियो विश्वभरिका धेरै चर्चित प्रड्युसरहरूले प्रयोग गर्ने सफ्टवेयर हो। अबको समयमा हामी एफएल स्टुडियोको सिरिजलाई कन्टिन्यू गर्दैछौँ। सबभन्दा फर्स्टमा चाहिँ अहिले मैले एफएल स्टुडियोलाई जस्ट ओपन मात्र गरेको छु, यहाँ अहिले केही पनि गरेको छैन, एकदमै हामी ब्ल्याङ्क छौँ अहिले। मैले अझै सबै हटाइदिएँ, ब्राउजर एरियालाई पनि अझै हाइड गरिदिउँ, पुरै ब्ल्याङ्क छ एफएल स्टुडियो। यी ओपन गरिसके पछाडि चाहिँ पुरै ब्ल्याङ्क अवस्थामा, एकदम खाली अवस्थामा छौँ हामी अहिले। सो अब यहाँदेखि उता चाहिँ म्युजिक बनाउने प्रोसेसमा सबैभन्दा पहिला चाहिँ हामीले ड सफ्टवेयरसँग एकदमै फेमिलियर हुनुपर्छ। कुनै पनि ड सफ्टवेयरलाई राम्रोसँग अपरेट गर्न सकिएन, त्यसलाई चलाउन सकिएन भने चाहिँ, त्यहाँभित्र रहेका सबै फङ्सनहरू चलाउन सकिएन भने, आइडिया भएन भने हामीले म्युजिक बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि सबभन्दा फर्स्टमा हामी परिचित हुनुपर्छ। र यहाँ माथि तपाईँहरूले सबभन्दा फर्स्टमा यहाँ देख्दै हुनुहुन्छ, यहाँ माथि केही अप्सनहरू छन्। यहाँ माथि मेन्यु छ, त्यसै गरी यहाँ रेकर्ड, प्ले, स्टप गर्ने बटन छ, त्यसै गरी अरू धेरै फङ्सनहरू यहाँ छन्। यहाँ हामीले टेम्पो देखिरहेका छौँ, त्यसै गरी यो मेट्रोनोम, त्यसै गरी यो चाहिँ टाइपिङ किबोर्डबाट एक्टिभ गर्नको लागि, त्यसै गरी यो चाहिँ मल्टी लिङ्क टु कन्ट्रोलर्स भनेर भनेको छ। अब यो सबै कुराहरू वान बाई वान हेर्दै जाँदाखेरि हामीलाई कन्फ्युज हुनसक्छ। त्यसले गर्दाखेरि ओभरअल यसको फाउन्डेसन चाहिँ के छ त, एफएल स्टुडियोको यसको फन्डामेन्टल, यसको इन्टरफेस चाहिँ कस्तो छ त भन्ने कुरा आजको लेसनमा हामी हेर्दैछौँ। सो सबैभन्दा फर्स्टमा हामीले दायाँ बायाँ केही पनि नहेर्ने, माथिको एरिया हो यो। माथिको एरियामा हामीसँग केही मेन्युहरू छन्, र अब तलको एरियालाई चाहिँ, यो तलपट्टिको जुन हाम्रो मेन्यु एरिया छ, यो एरिया मार्फत चाहिँ हामीले ओभरअल यसको इन्टरफेसलाई कन्ट्रोल गर्न सकिन्छ। सो अब यसको लागि चाहिँ हामीले यहाँ क्लिक गर्ने हो भने चाहिँ, हामीले यहाँ क्लिक गरिसक्दाखेरि प्लेलिस्टको एउटा भ्यू देख्न पाइन्छ। प्लेलिस्ट भनेको यहाँ हामीले जति साउन्डहरू, जति हाम्रो प्याटर्न्सहरू, साउन्डहरू जे राखेको छौँ यो एरियामा, यो एरियाको ओभरअल साउन्डलाई चाहिँ कम्प्लिट सङको रूपमा हामीले पाउँछौँ यो एरियाको। अब यो एरियालाई निकाल्नको लागि चाहिँ हामीले यो बटनमा हामीले क्लिक गर्नुपर्छ, र किबोर्डबाट गर्ने हो भने यसको सर्टकट F5 दबायो भने चाहिँ हाम्रो प्लेलिस्ट एरिया आउँछ। एकदमै बेसिकबाट, फन्डामेन्टलबाट हामी जाँदैछौँ। त्यसै गरी अर्को छ, यो भनेको चाहिँ पियानो रोल, यसलाई निकाल्नको लागि हामी F7 प्रयोग गर्छौँ। F7 यो पियानो रोल चाहिँ जहिले पनि कुनै पनि इन्स्ट्रुमेन्ट एड गर्ने बेला, अथवा गरिसके पछाडि, अथवा एडिट गर्ने बेलामा हामीलाई नोटहरू, कुनै पनि इन्स्ट्रुमेन्टको हामीले बजाएको नोटहरू एडिट गर्नको लागि, चेन्ज गर्नको लागि, अथवा मिलाउनको लागि हामीलाई जरुरी हुन्छ। त्यसै गरी अर्को फङ्सन भनेको च्यानल ऱ्याक। यो एउटा च्यानल ऱ्याक भन्ने फङ्सन चाहिँ एफएल स्टुडियोलाई अरू सफ्टवेयरभन्दा डिफ्रेन्सिएट गर्नको लागि बनेको एउटा चाहिँ अफ फङ्सन हो, जसले गर्दाखेरि चाहिँ एउटा मल्टिपल साउन्डहरूको चाहिँ हामीले ऱ्याक बनाएर राख्न सकिन्छ, र एउटा इन्स्ट्रुमेन्ट एड गरेर त्यही इन्स्ट्रुमेन्टबाट चाहिँ आफूले चाहे जति छुट्टा छुट्टै प्याटर्न्सहरूलाई चाहिँ, प्याटर्नहरू बनाएर चाहिँ हामीले प्लेलिस्टमा राख्न सकिन्छ। यो अलिकति ट्रिकी पार्ट पनि हो एफएल स्टुडियोको, अरू सबै सफ्टवेयरभन्दा चाहिँ एफएल स्टुडियोलाई युनिक गर्नको लागि चाहिँ यो च्यानल ऱ्याक भन्ने फङ्सनको सबैभन्दा ठुलो हात छ, र यसलाई पनि कसरी प्रयोग गरिन्छ भन्ने कुरा पनि हामी हेर्दै जान्छौँ। अरू ड सफ्टवेयरमा चाहिँ कस्तो हुन्छ भने,
हरेक ट्र्याकमा चाहिँ हरेक च्यानलमा इन्स्ट्रुमेन्ट लोड गर्ने बजाउने हुन्छ। तर एफएल स्टुडियोमा चाहिँ इन्स्ट्रुमेन्ट एउटै इन्स्ट्रुमेन्ट लोड गरे पनि त्यही इन्स्ट्रुमेन्टबाट मल्टिपल प्याटर्न्सहरू बनाएर चाहिँ म्युजिकको रूपमा फेरि हामी प्लेलिस्टमा जान मिल्छ। यो अलिकति युनिक पार्ट हो। यो पार्टको बारेमा पनि हामी छलफल गर्छौँ। यो तिनवटा हामीले हेरिसकेका छौँ। यो भनेको हाम्रो मेन एरियालाई नै देखाउने लुकाउने फङ्सन भयो। त्यसै गरी यो भनेको पियानो रोल भइहाल्यो। कुनै पनि इन्स्ट्रुमेन्ट एड गरिसके पछाडि त्यसलाई चाहिँ त्यसको मिडी नोट्सहरूलाई कन्ट्रोल गर्नको लागि अथवा एडिट गर्नको लागि एड रिमुभ गर्नको लागि। त्यसै गरी यो च्यानल ऱ्याक भनेको च्यानल भनेको कुनै पनि इन्डिभिजुअल साउन्ड भयो। जस्तै यो किक, यो किकको च्यानल 808 क्ल्याप, यसको च्यानल, यो सिङ्गल च्यानल भयो। यो च्यानललाई चाहिँ एउटा ऱ्याकमा एउटा च्यानलहरूको अथवा ट्र्याकहरूको ग्रुपलाई चाहिँ एउटा ऱ्याकमा राख्न सकिन्छ। यो डिफ्रेन्ट कुरा, अरू डस सफ्टवेयरभन्दा डिफ्रेन्ट कुरा एफएल स्टुडियोको यो हो। यो र यसले गर्दा एकदमै प्रोडक्सनको फ्लोलाई पनि इजी गरिदिन्छ। यसले कसरी काम गर्छ त भन्दाखेरि च्यानल ऱ्याकमा एड गरिएका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ छुट्टा छुट्टै प्याटर्न्समा हामीले ढाल्न सकिन्छ। त्यो ढालिसके पछाडि चाहिँ कहाँनिर कुन प्याटर्न चाहिन्छ त्यही प्याटर्न चाहिँ हामीले चाहिँ हाम्रो म्युजिकमा राख्न सकिन्छ। एउटा वेस्टर्न र इस्टर्न म्युजिकको अलिकति डिफ्रेन्ट भनेको के हुन्छ भने यो ड सफ्टवेयर एक हिसाबले हेर्ने हो भने अलिकति वेस्टर्न म्युजिक प्रोडक्सनको कन्सेप्टलाई इम्प्लिमेन्ट गरेको छ ड सफ्टवेयरले। किनभने प्याटर्नहरू बनाएर त्यो प्याटर्नलाई चाहिँ रिपिट मोडमा प्लेलिस्टमा कहीँ पनि राख्न सकिने यसको स्ट्रक्चरले देखिरहेको छ हामीले झट्ट हेर्दाखेरि। तर नेपाली म्युजिक चाहिँ अलिकति त्यस्तो नहुनसक्छ। प्याटर्न मात्रै रिपिट नभएर हाम्रो चाहिँ गीतको सेक्सनहरू पनि अलिकति डिफ्रेन्टली हामीले ट्रिट गर्नुपर्ने हुन्छ इस्टर्न म्युजिकमा। त्यसले गर्दाखेरि थोरै प्रोडक्सन ठ्याक्कै यो ड सफ्टवेयर सँगसँगै हामीले सिङ्क भएर जान नसकिन सक्छ। त्यसले गर्दाखेरि आफू एज अ प्रड्युसर आफू पनि अलिकति क्रिएटिभ हुनुपर्छ त्यो कुरामा। सो त्यो हिसाबले हेर्ने हो भने अलिकति हाम्रो म्युजिक बनाउन, इस्टर्न म्युजिक बनाउन चाहिँ अलिकति च्यानल ऱ्याकमा धेरै प्याटर्नहरू बनाउनु पर्ने हुनसक्छ भन्ने कुरा हो। सो यो तिनवटा अप्सन, च्यानल ऱ्याक भनेको सिधा सिधा भन्दा इन्स्ट्रुमेन्ट एड गर्ने ठाउँ भनेर हामीले बुझ्न सकिन्छ। अहिले चाहिँ डाइरेक्टली एड गर्न, यहीँबाट एड गर्न पनि सकिन्छ। अरू ड सफ्टवेयर जसरी नै एफएल स्टुडियोमा पनि काम गर्न पनि सकिन्छ। र प्याटर्न अथवा च्यानल ऱ्याकको हिसाबले जाँदाखेरि पनि अलिकति हाम्रो छिटो मिठो बिटहरू, स्पेसल्ली ऱ्याप बिटहरू बनाउँदाखेरि ड सफ्टवेयरले असर गरिरहेको हुन्छ यस्तो खालको कुराहरूमा। जस्तै ऱ्याप म्युजिकमा भनेको केही प्याटर्न्सहरू बनेर चाहिँ त्यो प्याटर्नहरूलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ ओभरअल त्यही प्याटर्न चाहिँ रिपिट भएर लुप मोडमा बजिरहेको हुन्छ र केही माइनर चेन्जेसहरू आइरहेको हुन्छ ऱ्याप म्युजिकमा धेरै ठाउँमा। त्यस्तो अवस्थामा चाहिँ एफएल स्टुडियो एकदमै प्रभावकारी र राम्रो हुन्छ। र गीतको जनर अनुसारको पनि ड सफ्टवेयरको सेलेक्सन गर्नुपर्छ। त्यसले गर्दाखेरि वर्ल्ड प्रड्युसरहरूले, ऱ्याप प्रड्युसरहरूले अथवा इन्टरनेसनली हेर्ने हो भने यो सफ्टवेयरलाई धेरै प्रयोग गरिनुको कारण पनि त्यही नै हो। यो अलिकति लुप मोडमा प्रडक्सन हुन्छ यो सफ्टवेयरमा। त्यसले गर्दाखेरि सो अब अर्को फङ्सन हाम्रो के छ भन्दाखेरिमा अर्को छ मिक्सर। यो इफेक्टहरू लगाउने, साइड चेनिङ गर्ने, इन्डिभिजुअल ट्र्याकहरूलाई कन्ट्रोल गर्ने, मिक्सिङ गर्ने, मास्टरिङ गर्ने, इफेक्ट लगाउने, एभ्रिथिङ सबै यो मिक्सर ट्र्याकबाट गरिन्छ। त्यसै गरी चाहिँ यतापट्टिको एरियामा साउन्डको ब्राउजर निकाल्नको लागि पनि यो एउटा अप्सन छ। ब्राउजर निकाल्नको लागि यो अप्सन हो। टेम्पो ट्यापर भनेको यसको हेल्पबाट चाहिँ कुनै पनि साउन्डको टेम्पो पत्ता लगाउन सकिन्छ। यो पनि एउटा राम्रो फङ्सन छ। र यी बेसिक स्ट्रक्चर हो यो एफएल स्टुडियोको। त्यसै गरी अब यो माथिपट्टि फाइल प्राय जसो सबै यो म्युजिकको सफ्टवेयरमा मात्रै नभएर जनरल फाइल भन्ने, एडिट भन्ने सबै सफ्टवेयरमा हुन्छ। सेभ गर्ने, ओपन गर्ने, इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने अप्सनहरू यहाँ छन्। त्यसै गरी अप्सनमा गएर हामी मिडी भनेको अहिले हामीले प्रयोग गरिरहेको, मैले इक्जाम्पलको लागि यहाँनिर की स्टेसन 61 प्रयोग गरिरहेको छु। अहिले मैले दबाउने भने बज्छ है मिडी किबोर्ड। त्यसै गरी मैले प्रयोग गरिरहेको साउन्ड कार्डदेखि लिएर विभिन्न कुराहरू यहाँबाट हामीले अप्सनबाट कन्ट्रोल गर्छौँ। त्यसै गरी भिएसटी साउन्डहरू एड गर्ने,
नयाँ प्लगइन्सहरू निकाल्ने विविध कुराहरू यहाँ छन्। धेरै सबै फङ्सनलाई एकैचोटि मास्टर गरेर भित्र जानुभन्दा स्टेप बाई स्टेप अहिले बेसिकल्ली चाहिँ यो एउटा प्लेलिस्ट भयो, यो एउटा पियानो रोल, यो भनेको च्यानल र्याक, त्यसै गरी यो मिक्सर, साउन्ड ब्राउजर, यो बेसिक फन्डामेन्टल कुराहरूलाई चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। अब यसको प्रोसेसको बारेमा अलिकति छलफल गरौँ। सबभन्दा फर्स्टमा त यो हाम्रो प्लेलिस्ट भयो, यो हामीलाई अहिले एकछिनको लागि मानौँ नभए पनि फरक परेन, अथवा फाइनल्ली सङ बनिने भनेको चाहिँ यो प्लेलिस्टमा हो। फेरि जस्तै यहाँनिर इन्ट्रो पार्ट, यहाँनिर कोरस, यहाँनिर म्युजिकल भर्स, यहाँ फेरि कोरस, यसरी एउटा सङ स्ट्रक्चर, यसरी ओभरअल गीत तयार हुने ठाउँ चाहिँ यो हो फेरि बेसिकल्ली। त्यसले गर्दाखेरि यो एरिया भनेको हामीले ओभरअल सङलाई हेर्नको लागि यो एरिया हो। त्यसै गरी हामीले बजाएका बाजालाई कन्ट्रोल गर्नको लागि, मिडी गर्नको लागि त्यो। अब यसको प्रोसेस कस्तो हुन्छ भन्दाखेरि, सबभन्दा फर्स्टमा चाहिँ हामी एउटा त अरू ड सफ्टवेयरको जसरी नै यहाँ एड गरेर कुनै पनि इन्स्ट्रुमेन्ट लिएर गर्न पनि सकिन्छ। अहिलेको यो नयाँ अपडेट भएर मेबी यो एफएल स्टुडियो 20 स्टार्ट भएको होला सायद, यहाँ ट्र्याक मोडमा गएर यहाँ चाहिँ कुनै पनि इन्स्ट्रुमेन्ट लिएर अथवा अडियो ट्र्याक लिएर यसरी पनि नै कन्टिन्यू अरू ड सफ्टवेयर जसरी नै प्रोडक्सन गर्न पनि सकिन्छ, एउटा अप्सन त्यो पनि हो। र अर्को यसको एफएल स्टुडियोको युनिक पार्ट भनेको मैले अघि पनि भनिहालेँ, च्यानल ऱ्याक, च्यानल ऱ्याकबाट पनि हामीले जान सकिन्छ। अब यसको साइकल कस्तो हुन्छ भन्दाखेरि, यहाँनिर चाहिँ यो च्यानल ऱ्याकमा हामी कुनै पनि VST अथवा इन्स्ट्रुमेन्ट एड गर्छौँ। इक्जाम्पलको लागि यहाँ अहिले एउटा साउन्ड, यो किक साउन्ड एड भएको छ, यहाँ हामी एड गर्छौँ। यहाँ एड गरिसकेपछि के भयो भने, यहाँ एड भएका इन्स्ट्रुमेन्टहरू बजाउँदाखेरि एउटा ओभरअल एउटा प्याटर्न बन्छ, एउटा प्याटर्न बन्छ। त्यो प्याटर्नलाई चाहिँ हामीले लगेर के गर्छौँ भन्दाखेरि प्लेलिस्टमा राख्छौँ। जस्तै इक्जाम्पलको लागि यहाँ मैले एउटा गरेँ, एउटा केही मैले जस्ट रेन्डमली जे पाएँ त्यही बनाएको यो, ओभरअल मैले एउटा सामान्य सिम्पल जस्ट एउटा डेमोन्स्ट्रेसनको लागि मात्रै सामान्य एउटा केही च्यानल ऱ्याकमा साउन्डहरू एड गरेँ। यो भनेको के भयो भने, मल्टिपल इन्स्ट्रुमेन्टहरूको एउटा प्याटर्न मैले बनाएँ। अब यो प्याटर्नलाई हामीले के गर्छौँ भनेपछि, यहाँ अहिले जुन प्याटर्न 1 भनेर भनिरहेछ यसलाई पनि घटाउने बढाउने गर्न सकिन्छ। यो प्याटर्नलाई लगेर मैले आफ्नो निड अनुसार यसरी स्ट्रक्चरमा यसरी राखेँ। मेबी यो सङको एउटा पार्ट भयो, यो यस्तो खालको एउटा स्ट्रक्चर छ यो एफएल स्टुडियोमा चाहिँ। सो अब अलिकति सर्टकटहरू हेरौँ। हामीले F5 प्रयोग गर्यो भने प्लेलिस्ट आउँछ, F6 प्रयोग गर्यो भने च्यानल ऱ्याक आउँछ। यो हजुरलाई एकदमै काम लाग्छ, यो छिटो मिठो वर्क फ्लोको लागि एकदमै काम लाग्ने चिज हो। त्यसै गरी F7 कुनै पनि इन्स्ट्रुमेन्ट, जस्तै अब अहिले मैले यो सेलेक्ट गरिरहेको छु 808 स्न्यार, अब मैले यहाँनिर F7 दबाइदिएँ भनेदेखि के हुन्छ भने, ठ्याक्कै त्यसकै मिडी एडिटरमा हामी पुग्छौँ। त्यसै गरी अर्को फङ्सन F8 दबायो भनेदेखि कुनै पनि इन्स्ट्रुमेन्टको प्लगइन पिकर हामी F8 प्लगइन पिकर लिन सक्छौँ। त्यसै गरी मिक्सरको लागि F9, त्यसै गरी F10 भनेको चाहिँ यो अडियो मिडी सेटिङहरूको लागि भयो। त्यसै गरी F4 गर्दाखेरि नयाँ प्याटर्न बनाउन सकिन्छ। F4 जस्तै बिट भनेर मैले एउटा प्याटर्न बनाएँ, फेरि F4 गर्ने भने प्याटर्न 3 कर्ड्स बनाएँ। अब हामीले यहाँबाट हेर्न सकिन्छ कुन प्याटर्न हाम्रो चाहिँ, हामीले कस्तो प्याटर्नहरू बनाएर चाहिँ म्युजिक गर्दैछौँ भन्ने कुरा। सो एकदमै इजी छ, अहिले स्टार्टिङमा इन्टरफेस हेर्दाखेरि अलिकति भास्ट देखिए पनि फन्डामेन्टल्ली हेर्ने हो भनेदेखि यी बेसिक यी अप्सनहरू फङ्सनहरूबाट हामीले एफएल स्टुडियोलाई कन्ट्रोल गर्न सक्ने अवस्था रहन्छ।
सो यो बेसिक तपाईँहरूले पनि आफ्नो ड सफ्टवेयरमा हेर्नुहोला र अर्को लेसनमा हामी अब अलिकति अगाडि बढ्छौँ. यो फन्डामेन्टल एफएल स्टुडियोको इन्ट्रोडक्सन हो र म्युजिक कसरी बन्दै जान्छ, कसरी हामीले काम गर्दै जाने, यसमा कस्ता खालको म्युजिकहरू बनाउँदाखेरि राम्रो हुन्छ एफएल स्टुडियोमा भन्ने कुराहरू पनि हामी हेर्दै जान्छौँ. र केही कन्फ्युजन छ भने, केही सोध्नुपर्ने छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला, अथवा support@nmp.com.np पनि तपाईँहरूले मेल गर्न सक्नुहुन्छ. र वाट्सएप नम्बर 9851160022 चौबिसै घन्टा चलिरहेको हुन्छ. हामी अर्को ट्रेनिङ प्रोग्राम लिएर फेरि चाँडै आउँछौँ. थ्याङ्क्स फर वाचिङ. एनएमपीमा हामीसँग सिङ्गिङ, म्युजिक थियरी, प्रोग्रामिङ एन्ड एरेन्जमेन्ट, मिक्सिङ एन्ड मास्टरिङ, फ्लुट, किबोर्ड लगायतका विभिन्न अनलाइन क्लासहरू सञ्चालन भइरहेका छन्. हामीसँग जोडिनको लागि वाट्सएप नम्बर 9851160022, इमेल support@nmp.com.np